देश संघीयतामा गएपछि पहिलो पटक भएको निर्वाचनबाट चुनिएका स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्षीय अवधि सकिने लाग्यो। यसबीचमा जनता सामु उनीहरूका सुख दुःख सुन्न कमै मात्र पुग्ने जनप्रतिनिधिहरू निर्वाचनको मिति तोकिएसँगै रात दिन नभनी गाउँ-गाउँमा पार्टीका कार्यक्रम र पार्टी प्रवेश कार्यक्रम गर्नमा व्यस्त छन्। विगतमा निर्वाचनको समयमा मतदातासँग गरेको वाचा कतिले पूरा गरे भने कतिले गफैमा बिताए। निर्वाचनको समयमा धेरै आश्वासन दिने तर जितेर गएपछि सबै बिर्सने गरेकाले जनप्रतिनिधिसँग आम नागरिक खुसी छैनन्। समस्या बुझ्नु त के आएन, कोही पनि आएको छैन, अहिलेसम्म कोही पनि आएको छैन। 5 वर्षको अन्तरालमा विकास निर्माण पनि लगभग भएको छैन भन्दा पनि हुन्छ। अब यसलाई पनि के भएको भन्ने हो, जनप्रतिनिधि त अब विकास निर्माणका कामहरू गर्ने योग्य व्यक्तिहरू छान्ने योजना हो गरे। पार्टी भनेर पार्टीमा गरेर कामै छैन, व्यक्ति योग्य व्यक्ति देखियो भने त्यसलाई छान्न सकिन्छ। जनप्रतिनिधिहरू 5 वर्षसम्म कता लुकेका बसे, अब निर्वाचन आयो पार्टी प्रवेश गर्ने तौरमा दौडेका छन्। यो जनताको मन जितेर राजनीति गर्नुभन्दा पनि कसरी हुन्छ जनतालाई भुलभुलैया पारेर सत्तामा पुग्ने एउटा खेल बन्दैछ, यो ठीक होइन। जनताको बिचमा सधैँभरि जानुपर्छ र जनताका सँगै बस्नुपर्छ, जनताको काम गर्नुपर्छ अनि जनताको मन जित्न सकिन्छ। हालका जनप्रतिनिधिहरूले निर्वाचनको बेला ल्याएका एजेन्डाहरू केही पूरा भए पनि अझै धेरै गर्न बाँकी हुँदा नागरिकहरू रुष्ट भएका हुन्। स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीयको समस्या समाधान भन्दा पनि ठूलठूला योजनाहरूलाई मात्र प्राथमिकता दिएको स्थानीयको गुनासो छ। ठूला ठूला योजनाहरू देख्ने हामीलाई चाहिएको थियो, साना साना पुल फुलेसाहरू बिहान उठ्ने बित्तिकै फुट्ट नाग्ने एउटा पुल चाहिएको थियो, बाटो खाने पानी विद्युत सुविधाहरू हामीलाई चाहिएको थियो। तर यद्यपि अहिलेको सरकारले चाहिँ ठूला ठूला योजना मात्रै ल्यायो, जो कि हाम्रो यो जनताका आशा भन्दा पनि ठूला योजनाहरू ल्याएर ती ठूला योजना पनि सम्पन्न भएन। स्थानीय तहका जनप्रतिनिधिहरूले भने प्रदेश र संघको बजेटबाट निर्माण भएका विकासहरू पनि आफूहरूले नै गरेको दाबी गर्दै आएका छन्। उनीहरूले आफूले मतदाता सामु निर्वाचनमा गरेका वाचाहरूमध्ये धेरै पूरा गरेको र केही मात्र बाँकी रहेको प्रतिक्रिया दिएका छन्। मतदाताले जनप्रतिनिधिहरू निर्वाचनपछि नआएको गुनासो गरिरहँदा उनीहरू भने पटक पटक मतदाताको माझ गइरहेको दाबी गर्छन्। हामीले प्रतिबद्धता पत्रमा लेखेका कामहरू त्यो भन्दा पनि अझ धेरै काम हामीले गरेका छौं भन्ने हाम्रो दाबी हो। तिनीहरू कुनै न कुनै रूपमा गाउँमा गरेका छौं, विकास निर्माणका हिसाबले, टोलका हिसाबले, समितिका हिसाबले। समिति निर्माण गर्दा हरेक ठाउँमा हरेक टोलमा तपाईको गाउँपालिका अध्यक्ष पुगेका छैन भने वडा अध्यक्ष पुगेका छ, वडा अध्यक्ष पुगेका छैन भने सदस्य पुगेका छ। त्यसरी चाहिँ हामी त्यो जनताको माझमा छौं र जनताहरूलाई जनताका आकांक्षाहरू धेरै वातै बढेको, लोकतन्त्र पछाडी धेरै बढेको हुनाले त्यो लोकतन्त्रका आकांक्षाहरू पूरा हुन सकेका छैनन्। यो तपाईको हामीले चाहिँ प्राथमिकीकरण काम गर्ने बेलामा कुनै टोलका साथीहरूले भनेको कुरा अहिले पूरा हुन सकेको होला, यद्यपि उहाँहरूलाई त्यो समस्या लागिराखेको होला, तर उडाको नजरबाट हेर्ने बेलामा त्यहाँ भन्दा जटिल समस्या अन्यत्र छ नै भन्दै हामीले चाहिँ अन्यत्र बजेट विनियोजन गर्दै काम गरेको स्थिति हो। त्यसकारणले उहाँहरूलाई कतिपय साथीहरूलाई चाहिँ हामीलाई उडाले हेर्दिएन सुन्दिएन भन्ने लागेको होला, तर उहाँहरूको पनि समस्या हल हुन्छ, पालो कर्मशा आउँछ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। कुन स्थानीय तहमा कसले कति काम गरेका छन् भन्ने आम नागरिकलाई राम्रोसँग थाहा छ, तर निर्वाचन आएपछि गाउँ-गाउँमा देखिने जनप्रतिनिधिलाई 5 वर्षसम्म भेट्नै गाह्रो भयो। त्यसैले भाषणमा मात्र नभई जनताका समस्यालाई सम्बोधन गर्न सके मात्र जनताले विश्वास गरेर भोट दिनेछन्। माउन्टेन टेलिभिजन एसडी का लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।